तर सायद मैले भागेर पहिला गएर आफ्नो जातभन्दा फरक जातसँग फ्यामिलीको विपक्षमा गएर भागेर बिहे गरेँ। त्यतिखेर चाहिँ मेरो फ्यामिलीहरूको मैले मन दुखाएँ। यदि चेन्ज गर्ने हो भने चाहिँ म एउटा राम्री छोरी बन्न चाहन्छु। एक दिन उमेश मलाई नभनी या खबरै नगरी कहीँ गइदिनु भयो के, चार पाँच दिन हराउनु भयो के। त्यो बेला चाहिँ मलाई फिल भयो कि तपाईँलाई के थाहा, मैले आफ्नो बिहा गर्ने बेलामा त मैले अर्काको लुगा सापट्टि लाएर बिहा गरेको थिएँ। तिमी जस्तो बुढी त मैले पाउँदै पाउँदैन क्या, कुनै जन्ममा नि पाउँदैन क्या होइन। अनि हेर्दा हेर्दै उमेशलाई थाहा थिएन, यहाँबाट आँखा यस्तोरी आँसु आएको थियो कि यसरी हेरिरहेको बेलामा माहौल त स्तब्ध हुन्छ नि। मैले डल्लै च्याप्पोसम्म थिएन, आइएम सो सरी मैले गरेर तिमीलाई यतिसम्म खप्नु परे रहेछ। को बबी फिल्मको हिरोइन को रे? उता छ त्यो हिरोइन। मलाई त अरूहरूले भात खाना बोलायो भने होइन च्याउ लाग्छ क्या, मैले डाँटेको होइन क्या, फेरि आज नमिठो खानु पर्ने जस्तो लाग्छ क्या। दर्शकबिन नमस्कार, स्वागत छ तपाईँहरूलाई सूत्र इन्टरटेनमेन्टको अर्को एपिसोडमा। तपाईँहरूको साथमा छु म सृष्टि, र आज मेरो साथमा जो गेस्ट हुनुहुन्छ एउटा यस्तो प्रेम जोडी हुनुहुन्छ जसको प्रेमबाट चाहिँ प्रभावित भएर निर्देशक मिलन स्यामसी चाहिँ एउटा फिल्मै तयार गर्नुभयो, बबी। यस आज हामीसँग हुनुहुन्छ बबीको रियल क्यारेक्टर। मेरो छेउमा हुनुहुन्छ कविता गुरुङ र उमेश थापा, स्वागत छ यहाँहरूलाई। थ्याङ्क यू सो मच। मिलन स्याम साँच्चीकै प्रभावित हुनुभएको हो त हो दाई? यति प्रभावित हुनुभएको थियो कि त्यो मैले मेरो आफ्नो दाईलाई भेट्दाखेरि लाइफको एउटा सानो यति मात्र कुरा भनिदिँदा दाईले चाहिँ म तिम्रो सबै स्टोरी सुन्छु भनेर मेरो अल द वे नरेसम्म आएर चार दिन बस्नुभएको थियो दाई मेरो घरमा। त्यति सानो कुरा के भनिदिनु भएको थियो? त्यस्तो हुन्छ नि नरेसम्म गएर बस्नलाई सुन्नलाई तयार रेडी हुनुभएको मिलन स्याम जस्तो डिरेक्टर होइन, के लाइन त्यस्तो भनिदिनु भएको थियो कविताजीले? दाई तपाईँ त्यस्तो फिल्म बनाउने मान्छे, त्यस्तो फिल्म बनाउनु भयो त मेरो पनि कहानी एकदमै छ नि, मेरो आफ्नो जीवनमा पनि त्यस्तो घटनाहरू घटेछ भनेर भनेको थिएँ। यहाँनिर तपाईँलाई के थाहा, मैले आफ्नो बिहा गर्ने बेलामा त मैले अर्काको लुगा सापट्टि लाएर बिहा गरेको थिएँ भनेको थिएँ। त्यो कुराले चाहिँ दाईलाई एकदम छोएछ, अनि पुरै स्टोरी सुन्नलाई चाहिँ दाई मेरो घर नरे आउनु भएको थियो। उमेशजीलाई चाहिँ होइन, जब यो अब तपाईँहरूको प्रेम कथामा चाहिँ एउटा फिल्म बन्दैछ, तपाईँहरूको अहिलेसम्मको जीवन कहानीमा चाहिँ होइन फिल्म बन्दैछ बबी भन्दा चाहिँ, त्यो फर्स्ट थर्ड के थियो, मनमा के लागेको थियो? म एकदम खुसी थिएँ होइन, कति लाइफमा स्ट्रगल गऱ्यो होइन, धेरै वर्ष स्ट्रगल गऱ्यो नि त, अनि प्राउडको मोमेन्ट हो नि त होइन, कसैले आफ्नो लाइफ स्टोरीमा चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ भनेर होइन। म सक कुन बेला भएको थिएँ भने त्यसपछि फेरि दुई हप्तापछि चाहिँ दाइले चाहिँ मम्मीमा तिमीहरू आफै खेल्नुपर्छ भन्दा चाहिँ सक भएको थिएँ कि म होइन, म यति मोटो थिएँ कि होइन, यति मोटो थिएँ कि होइन, भुँडी नै मेरो यतिसम्म आएको थियो कि होइन। सो अहिले चाहिँ मलाई अचम्म लाग्छ है। मुभी गर्न भनेर मजाले घटाउनु भएको हो कि अब फिटै हुनुपर्छ भनेर घटाउनु भएको हो कि के हो? बेसिकली त एउटा मोटिभेसन चाहिँ अब रियल कलाकार, रियल स्टोरीमा रियल कलाकारले खेल्यो हो भने मात्रै राम्रो हुन्छ, अरूले खेल्ने राम्रो हुँदैन। यो मेरो लागि एकदम बिगेस्ट च्यालेन्ज हो भने दाइले भनिसकेपछि मलाई नि हो कि जस्तो लाग्यो, किनभने त्यो बेला हामीलाई कस्तो फिल भएको थियो त हामीलाई मात्रै थाहा छ नि, अनि हामीले कसलाई एक्सप्लेन गर्नु नि परेन, अनि आफैले खेल्न सक्छौँ। अनि दाई त्यही भएर मैले दाइलाई कहिले एकदम भिजनरी मान्छु क्या, त्यो पनि हो एकदम डियर पनि हो क्या, मान्छेले यस्तो एक्सपेरिमेन्ट गर्नलाई सोच्नु त सोच्छ त डियर गर्न सक्दैन नि। अनि त्यो कुराले मलाई मोटिभेट गर्यो क्या, ल जे पर्छ पर्छ भनेर एक्सर्साइज गर्न थालेँ होइन, एक्सर्साइज गर्न थालेँ, मासुहरू भातहरू सब छोड्न थालेँ, खालि बेरिज होइन अनि भेजिटेबलहरू मात्रै खाने होइन, मिहिनेत गरेँ, किनभने मलाई 18 वर्षको देखिन्थ्यो नि त, 38 वर्षको बुढो मान्छेलाई 18-20 वर्ष पछाडि जानु थियो होइन। त्यस भएर यस मलाई इन्ट्रेस्टिङ लागेर मोटिभेट भएर नै त्यो गरेको होइन, पहिला त रमाइलो लाग्थ्यो तर म सक पनि भएँ, रमाइलो पनि लाग्यो। बबीमा चाहिँ होइन, जब यो कथा सुनाउनु भयो नि त्यस पछाडि चर्चित कलाकारहरू राख्ने पनि कुरा थियो, अनि पछि दुवैजना अब यो रियल लाइफको क्यारेक्टर नै रियल लाइफमा हुने चाहिँ यो डिसिजन चाहिँ कहिले आयो? त्यो चाहिँ खोइ दाईले अब दाईलाई चाहिँ अब नयाँ नयाँ कुरा गर्ने रुचाउनुहुन्छ नि त दाई, नयाँ नयाँ एक्सपेरिमेन्ट गर्नुहुन्छ। फिल्म पनि दाईको हँसिया एक्सन थियो, वीर विक्रम एउटा गाउँले पाराको लभ स्टोरी थियो, अब लिली बिली एकदम बलिउड पाराको थियो। सो दाईलाई नयाँ कुरा गर्न मन पराउने, नयाँ कुरा गर्ने भएर दाईले दाईको दिमागमा आएछ कि रियल स्टोरीमा किन रियल पिपुलले नखेल्ने भनेर, दाईलाई त्यो आएको भएर हामीलाई दाईले तिमीहरू नै खेल्नु भन्नुभयो। फर्स्ट सिन के थियो यो मुभी जब स्टार्ट भयो होइन, फर्स्ट सिन के थियो याद छ? त्यो चाहिँ मेरो लाइफको फर्स्ट सर्ट होइन, मलाई फिल्मभरिमा सबैभन्दा मनपर्ने सर्ट त्यही हो क्या,
आँखाको नानीमा चर्चभन्दा अगाडि चाहिँ मलाई हाम्रो कोरियोग्राफर कविराजीले चाहिँ होइन स्लो मोसनमा वाक दिनुभएको थियो क्या, अनि एउटा हिरोको लागि सबैभन्दा बेस्ट मोमेन्ट कुन होला होइन, एक्टिङ गर्ने केही गर्न पनि हिँड्दै पुग्ने, अनि फिल्ममा भरिमा त्यो गीतभरिमा सबैभन्दा मलाई आफैलाई फिल भएको राम्रो देखेको फिल भएको नि त्यही स्लो मोसन थियो क्या, मेरो फर्स्ट सर्ट नै त्यही हो तर मलाई मन परेको सबैभन्दा फर्स्ट सर्ट नै त्यही हो क्या। पछि त मैले कति टेक खाएँ नि आमा, कुरै नगर्नुहोस्, मैले कति टेक खाएँ, कसले धेरै टेक खायो, कविताजीले कि उमेशजीले? एक टेक खायो भने मैले 15 टेक। किन त्यस्तो? अब म एक्टर पनि होइन, केही नै होइन, ल ज्यान त मैले एक्सर्साइज गरेर घटाएँ होइन, कहिलेकाहीँ त मलाई साह्रै रिस उठ्थ्यो क्या, एकदमै रिस उठ्थ्यो, यो सुटिङ छोडेर हिँड्दै जस्तो रिस उठ्थ्यो क्या। मैले पहिल्यै भनेको होइन म एक्टर नै होइन म सक्दिनँ भनेर, अनि आफूहरू नै फोर्स गर्ने अनि त्यहाँबाट भएन भएन भने आफूहरू नै भन्ने भनेर दिमागमा एकदम रिस उठ्थ्यो क्या, अब गर्न मिलेन नि त। तर झनक झनक चाहिँ आउँथ्यो, तर फेरि दाइहरूले सिकाउनु हुन्थ्यो यसरी गर बस पानी खाऊ हुन्छ बिस्तारै हुन्छ भनेर गर्नुहुन्थ्यो, अनि पछि फिल्म हेरिसकेपछि मलाई आफैलाई चित्त बुझ्यो कि कविताजी पनि त एक्ट्रेस त हुनुहुन्थेन होइन, फर्स्ट टाइमै गर्दै हुनुहुन्छ, अनि कसरी उहाँको चाहिँ एकटेक अनि हजुरको चाहिँ 15 नेचुरल ट्यालेन्ट? म चाहिँ आँसु कलाकार, एकदम आँसु कलाकार भएछु क्या म, होइन मेरो त अब आफ्नै क्यारेक्टर गर्नु थियो, अब म त त्यस्तै हावा तालको थिएँ, रुनिताडो रुन त्यस्तै खालको थिएँ, त्यही भएर आफ्नै गर्दाखेरि त्यति उनी भएन, फेरि म केही कुरालाई एकदम मेहनत गर्ने एकदम सिरियसली केही मन लाग्दैन। तर अस्ति प्रमोसन गएको बेला बियर सियर खाएर म मैले र दाइले नै उमेशलाई चाहिँ बिचरा कति मेहनत गर्यो, अब चाहिँ अलिकति भयो नि रिल्याक्स गर्नुपर्छ भनेर मजाले खाना पाउनु भएन भनेर होइन, अहिले चाहिँ दाइ र मैले नि बियर खाने भनेर सोच्छ, त्यो बेलामा बियर खाने गर्थेँ होइन, अहिले चाहिँ बियर खाने गर्थेँ क्या दुईजनाले, अहिले चाहिँ अलिअलि रमाइलो गर्नुहुन्छ, त्यो बेलामा बियर खाएको गर्नुहुन्थ्यो, अहिले बियर खाएको बियर खाएको गर्नुहुन्छ। दर्शक भएर हेर्दा होइन, यसो ट्रेलर हेर्दा या त अहिलेसम्मको सम्झदा दर्शक भएर सम्झिनु पर्दा चाहिँ यो स्टोरीलाई कस्तो लिनुहुन्छ? हाम्रो स्टोरीलाई चाहिँ एउटा दुःख पछिको सुख अनि र स्ट्रगल गर्यो लाइफमा मेहनत गर्यो भने चाहिँ फल चाहिँ जसरी नै पाइन्छ भन्ने खालको त्यो लाग्यो मलाई चाहिँ। के भन्नुहुन्छ आफ्नो लभ स्टोरीलाई कसरी लिनुहुन्छ? तर मलाई कुनै बेलामा चाहिँ साथीभाइ भाइहरूसँग बसेर बेलुका बेलुका कहिलेकाहीँ हामी अब सिक खान्थ्यौँ नि, त्यो बेला तपाईँको दाइ कुरा सुनाउनुहोस् भन्दा मैले एक दुईवटा कुराहरू सुनाउँथेँ होइन, अनि उनीहरूको मुखमा त्यो गालामा अनुहार नै कस्तो मजाको उज्यालो भएर हाँसो आउँथ्यो क्या, एक किसिमको खितित्तेवाला हाँसो आउँथ्यो क्या, तिनीहरूलाई रमाइलोपन फिल हुन्थ्यो, अनि त्यो बेला मलाई कहिलेकाहीँ लाग्थ्यो कि वा हाम्रो लभ स्टोरी त यस्तो मन पराउँदो रहेछ यिनीहरूले जस्तो मलाई फिल चाहिँ हुन्थ्यो होइन, तर मिहिनेत मात्रै गरेर नि हुँदैन क्या, अलिकति लक पनि चाहिँदो रहेछ होइन, अलिकति बत्तिसै लक्षणको बुढी पनि चाहिँदो रहेछ, बत्तिसै लक्षण हो उसको त अर्को एउटा लक्षण पनि ठिक छ, यति मिठो मासु बनाउँछ कि होइन, त्यो त्यो 33 लक्षण हो क्या, मलाई त अरूहरूले भात खाना बोलायो भने होइन झ्याउ लाग्छ क्या, मैले ढाँटेको होइन क्या, फेरि आज नमिठो खानु पर्ने जस्तो लाग्छ क्या, यति मिठो बनाउँछ, गुरुङको छोरी भएर होला होइन, तर गुरुङहरू सरता दिदीले अब उसको दिदीले पनि यति मिठो बनाउनुहुन्छ होइन, दिदीले बनाउनु भएपछि खानु भनेपछि एकदम मजा लाग्ने क्या, सो आई फिल रियली गुड क्या, सो 33 लक्षण छ। छेत्रीहरूमा चाहिँ होइन थापाहरूमा चाहिँ त्यस्तो मिठो मासु बनाउनु हुन्न कि तर मामुले भन्दा डल्लै मिठो बनाउँछ, मेरो भाइले त्यही भन्छ यस्तो तारिफ हेर्नु त होइन, आलुको अचार चाहिँ फेरि मामुले यस्तो बेस्ट बनाउनु हुन्छ, पिनेको त्यो धनियाँ हालेर हुन्छ नि अनि हल्का हल्का त्यो प्याज काटेर मसिनो गरेर प्याज काटेर त्यो चाहिँ मामुले मिठो बनाउनु, छेत्री बाहुनहरूले चाहिँ अचार एकदम मिठो बनाउने मलाई अहिले एकदम मनपर्छ, गुरुङहरूले चाहिँ कोदाको रक्सी र मासु मासु। ओके, यो प्रेम कहानीको होइन फ्ल्यासब्याकमा जाउँ अलिकति, मलाई पनि सुन्न मन लाग्यो के रहेछ त्यस्तो भनेर होइन, अब पुरै हेर्नको लागि त फिल्म हेर्न जानुपर्छ बबी रिलिज भए पछाडि, तर थोरै थोरै केही भन्नुपर्दा चाहिँ फ्ल्यासब्याकमा जाउँ, भेटघाट सुरुमा कसरी भएको थियो याद गर्नुपर्दा के थियो सुरुको भेटघाट कसरी याद गर्नु? मलाई अझै याद छ, यस्तै स्विमिङ गरेर साइडमा बसिरहेको थिएँ, यताउता यसो हेर्दा त एउटा केटा है चट्ट स्विमिङ कस्ट्युम लगाएको सेतो सेतो जिउ खैरो खैरो कपाल होइन, यस्तो यति मन पऱ्यो क्या मलाई, म पहिला मलाई त्यस्तो केटाहरू देखेर एट्र्याक हुने त्योहरू मेरो आफ्नै त्यस्तो थिएन, मेरो साथीहरू सबै प्रायः केटा नै हुन्थे, ए लाताले हानेर यताउता हिँडिराख्ने, कहिले केटा त्यसरी हेर्छु भन्ने सोचेको पनि थिइनँ, यसो हेरेँ नि त्यहीँ हेर्न मन लाग्ने के त्यस्तो खालको मलाई चाहिँ लुगी हेर्नुभयो त्यस्तो यस्तो गरेँ यसो हेर्ने खालको मलाई चाहिँ फर्स्टमा उमेशको लुक्स उसले नै एट्र्याक्ट गरेको
असारमा हाम्रो नेपालमा त त्यहाँ पोखरामा कस्तो हुन्छ नि ठुल्ठुलो थोप्ला पानीको होइन, अनि त्यो धुलै धुलो अनि थोप्लाको पानी त्यहाँ धुलोमा परेपछि फात हुन्छ नि, त्यसरी दुई तिनवटा थोप्लाको पानीहरू खस्यो अनि यसो गर्दा गर्दै धेरै पानी खस्यो अनि त्यहाँबाट गडङ गुडुङ गऱ्यो, त्यसपछि सडन्ली यो तर्सेर मेरोमा आयो क्या अलिकति होइन, त्यो चाहिँ मेरो लागि फर्स्ट थियो होइन टच, त्यसपछि पानी पऱ्यो क्या होइन, अनि एभ्रिथिङ ह्याप्पन इन अ स्टाइल क्या होइन, कस्तो है फिल्मी पाराले उयो भयो क्या नि, अनि मेरो दाइलाई त्यति मेहनतै गर्नु पर्यो छैन यसमा। ओके, प्रस्ताव चाहिँ कसले राखे त नो वन, प्रस्ताव राखे बिना नै कसरी स्टार्ट भयो त यो फेल्ट इट क्या, वी फेल, हामी भेट्दै गयौँ अनि डल्लुलाई एकदम बाटो बाटो खान मनपर्ने अनि उसले मलाई बोलाउँथे म जान्थेँ, अनि उमेशलाई दिनभरि भेटेपछि त्यो दिनभरि भेटेर्दाखेरि गरेको कुराहरू पुरै त्यो सम्झिन मन लाग्ने, सम्झिँदा आनन्द आउने, अनि खाना खाँदाखेरि सम्झिँदाखेरि गुर्लुक्क भएर त्यो खानै नरुच्ने, त्यो नै लभ रहेछ क्या, अनि र उससँग गरेको कुराहरू अरू सुनाउन मन लाग्ने, कसैले मेरो सुन्दै नै हुन्थ्यो, जतिखेर नि उसैको कुरा गर्न पाए हुन्थ्यो, त्यस्तो भएपछि चाहिँ अँ आई मिन लभ भन्ने त्यतिखेर बल्ल थाहा भयो क्या, अनि ट्रुली लभ म अब उमेश बाहेकहरू मेरो कोही हुनै सक्दैन भन्ने चाहिँ मलाई बिचबिचमा आएपछि चाहिँ एक दिन उमेश मलाई नभनी या खबरै नगरी कहीँ गइदिनु भयो के, चार पाँच दिन हराउनु भयो के, त्यो बेला चाहिँ मलाई फिल भयो कि अँ यो केटालाई चाहिँ म अब यो केटा बिना चाहिँ म बाँच्न नसक्दो रहेछु, अब यो यहीसँग म जिन्दगी बिताउँछु, यो बिना मेरो अरू कोही हुन्न भन्ने चाहिँ मलाई त्यो दिनमा फिल भएको थियो, जब उन दिन मलाई चार पाँच दिन छोडेर गएर त्यो भेट्दापछि चाहिँ अब म चाहिँ कहिले छोड्दिनँ भन्ने चाहिँ त्यो दिनमा चाहिँ मलाई फिल भएको थियो, अहिलेसम्म पनि त्यही दिनको याद आउँछ क्या, त्यो दिन मैले गरेको डिसिजन रहेछ जस्तो लाग्छ क्या। उमेश जी किन छोडेर जानुभएको थियो कविताजीलाई, फिल्म हेर्नुहोस् ल। ओके, अनि जब सँगै हुनुभयो होइन अगाडि त्यो सुरु सुरुमा चाहिँ अब डेट भएन, आई लभ यु यताउति घुम्न जाने भएन त्यस्तो भएर भन्नुभयो नि, अनि अब सँगै भए पछाडि पछि पछि होइन पछिका दिनमा चाहिँ यसो डेट जाने या त उमेशजीले कविताजीले आई लभ यु भन्ने होइन यस्तो रोजहरू दिने या त यस्तो कार्ड्सहरू दिने या त गिफ्टहरू दिने कतिको भयो त पछि म भन्छु, तर म उसलाई दिनदिनै घर पुर्याउन जान्थेँ क्या होइन, त्यही बेलामा घरसँग वाक गरेर जाने चलन थियो, तर उसको घर र मेरो कलेज चाहिँ तिनवटा बस चढेर जानु पर्थ्यो क्या, तिनवटा बस चेन्ज गरेर क्या, एभ्री डे म उसलाई पुर्याउन जान्थेँ होइन, अनि एभ्री डे मसँग पैसा हुन्थ्यो नि उसले मलाई 20 रुपियाँ दिन्थ्यो बसबाट, अनि म एभ्री डे त्यही डल्लुसँग बसेको याद गरेर एक घन्टा 25 मिनट लाग्थ्यो अनि म फेरि कलेज वापस जान्थेँ क्या, अनि र मेरो लागि त्यो नै ठुलो गिफ्ट थियो क्या होइन, मैले डल्लुलाई दिएको गिफ्टमा उसलाई फलोअप गरेर जान्थेँ दिनदिनै होइन, अनि म फेरि त्यही कुरा सम्झिँदै कलेजसँग आउँथेँ होइन, अब रोज ठुलो हो कि त्यो ठुलो मलाई थाहा छैन, तर मलाई त्यो गर्दा एकदम गुड फिल हुन्थ्यो क्या। कति स्विटली भन्नुभयो, अझै पनि कति वर्ष भयो यहाँहरूको बिहा भएको, 19 इयर्स, हजुर 19 इयर्स पछि पनि यतिको माया एकदमै ठुलो कुरा हो, कुनै हुन्छ नि हामीले फेरि टेल लभ स्टोरी भन्छौँ नि त्योभन्दा कम चाहिँ छैन जस्तो लाग्यो मलाई होइन, कुराहरू सुन्दाखेरि पनि अझै मुभी हेऱ्यो भने त झन् थाहा हुन्छ फेरि टेलभन्दा कम छ या बढी छ भनेर त होइन, जस्तै अब यतिको वर्षसम्म होइन सँगै हुनुभयो अनि कति हुन्छ नि इमोसनल कुराहरू पनि सँगै सेयर गर्नुभयो होला, कति कुराहरू त्यस्तो आइपऱ्यो होला होइन, लाइफको कति स्ट्रगलहरू पनि भन्नुभयो, कतिवटा इन्टरभ्युजमा हामी देख्न पनि सक्छौँ होइन, अनि सँगै बसेर एकदमै नराम्रो कुरामा हुन्छ नि यो चाहिँ मिस्टेकै भयो भनेर दुवैजना इमोसनल हुनुभएको कुनै मोमेन्टहरू याद छ, इमोसनल भन्दा नि झगडा त हाम्रो एकदमै पर्छ है, उमेशसँग प्राय म नै झगडा गर्छु, उसले पकाउन चाहिँ कसले पकाउँछ, पकाउनु चाहिँ उसले पकाउँछ नि, अरू कसले पकाउनु होइन, पकाउनु त उसले पर्छ, डल्लुले सरी भन्नु पऱ्यो भने चाहिँ हाम्रो छोरा पनि छ नि त एलियास 14 वर्ष भइसक्यो होइन, कि उसले मसाज पाउँछ कि मैले मसाज पाउँछ क्या, तेल मसाज अनि एकदम एकदम आनन्द आउँछ होइन, उसले सरी भन्ने स्टाइल चाहिँ त्यस्तो छ होइन, म मसाज गरिदिन्छु कि त उसलाई मनपर्छ चिकन बनाइदिन्छु, खाना मिठो बनाएर टेबलमा राखिदिन्छु, जे कुरा नि गर्ने स्टाइल छुट्टै छ होइन, अहिले दाईहरूले कति मन पराउनुहुन्छ, विजय काकाले कति मन पराउनुहुन्छ, सो मैले उसलाई मन पराएको उसको बडी देखेर उसको अनुहार देखेर होइन क्या, उसको माया गर्ने स्टाइलले देखेर हो क्या, त्यही भएर हाम्रो बसन्त सापकोट दाईले पनि होइन त्यही देखेर नै होइन तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन भन्ने हाम्रो गीतमा बोल्नै त्यही छ क्या, अनि मलाई त्यो फिल हुन्छ क्या, तिम्रो जस्तो मिठो माया नै तिमी जस्तो बुढी त मैले पाउँदै पाउँदैन क्या, कुनै जन्ममा नि पाउँदैन क्या होइन, पर तिमीभन्दा पढे लेखेको पाउँथ्यो होला, तिमीभन्दा अझै राम्रै पाउँथ्यो होला होइन, तर तिमीले माया गर्ने स्टाइल जुन छ नि त्यो बसन्त दाईले लेखिदिनु भएको छ त्यस्तो म पाउँदै पाउँदिनँ क्या, सो सी सो रेयर सी सो एडोरेबल होइन,
सो यस थ्याङ्क यू नुन चाहिँ कहिले काहीँ अलिक बढी हुन्छ तर मैले सबभन्दा बढी मिस गरेको चाहिँ डल्लु अस्ति हाम्रो रेड कार्पेट भएपछि प्रमोसनमा नेपाल आयो दाईहरूसँग विजय काकासँग सिधै त्यही फ्लाइटमा अनि म 5 हप्ता एक्लै बसेँ होइन त्यो पल चाहिँ म अलिक स्ट्रेस पनि भएको थिएँ होइन किनभने मलाई डल्लुसँग बस्ने खाने त्यो बानी परिसकेको थियो क्या म सोफामा बस्थेँ डल्लुले खाना बनाइन्थ्यो वर्ल्ड कपको फुटबलहरू हेरिरहेको हुन्थ्यो होइन अनि म अब जिम पनि गर्नुपर्ने अफिसमा पनि काम गर्ने डल्लुको काम पनि गर्नुपर्ने आफ्नो काम पनि गर्नुपर्ने एलएसको ट्रेनिङ पनि गर्नुपर्ने अनि म सबै काम गर्दाखेरि 11 बज्थ्यो क्या तर सबभन्दा बढी मिस गरेर चाहिँ म किचनमा बसेर एलएसको लागि खाना बनाएर हुन्थेँ यसो साइडमा हेरेँ डल्लु हुन्थेन क्या अनि त्यो पल चाहिँ मैले मिस गर्थेँ फेरि मैले भन्यो भने यसले फेरि के भन्छ थाहा छ दाई टिकट मिलन दाले क्या दाई टिकट गरिदिनु म नरु जान्छु भनिदिइहाल्छ क्या होइन अस्ति पनि आएको 1 हप्ता छ नि दाई टिकट गरिदिनु म नरु जान्छु म सक्दिनँ बस्न भनेर कराएको थिएँ अनि मैले भन्न चाहिँ भनिनँ तर मैले मिस चाहिँ त्यो बेला चाहिँ एकदमै मिस गरेको थिएँ कि होइन मलाई आफैलाई आफै त रिस उठ्थ्यो भने क्या होइन जे गर्न नपरोस् भनेको आखिर यो फिल्मले पनि त्यही नै गराइदियो क्या फेरि छुट्याइदियो क्या होइन 5 हप्ता भए पनि छुट्याइदियो नि त किनभने टाइम ब्याक आउँदैन रहेछ क्या सकेसम्म नछुटिकन बस्नु नै ठिक हुँदो रहेछ क्या होइन एक दिन ठिक छ दुई दिन ठिक छ होइन 5 हप्ता छुट्दाखेरि फेरि गाह्रो चाहिँ गाह्रो भयो त्यो बेला चाहिँ मैले मिस गरेको थिएँ सुटिङ गर्दा गर्दै होइन यो फिल्मको बबीको सुटिङ गर्दा गर्दै दुईजनै हुन्छ नि एकअर्कालाई हक गरेर एकदम इमोसनल हुनुभएको त्यस्तो टाइम कुनै थियो मुभी सुट गर्दाखेरि जस्तै त्यही पलहरू साँच्चीकै सम्झेर हुन्छ नि आफ्नो लाइफमा भएको घटना सम्झेर कुन थियो त्यस्तो मुमेन्ट अझै अघि मैले भने जस्तै उमेश मलाई 4 दिन छोडेर गइदिनु भएको थियो नि त्यो बेलामा मैले 4 दिनपछि उमेशलाई विदाउट फोन के ट्याक्क भेट्दाखेरि चाहिँ मैले बाबालाई च्याप्प समात्दाखेरि चाहिँ मलाई त्यही बेलाको जस्तो आएको थिएँ क्या अनि म एकदम त्यो रोइरहेको थिएँ त्यो नेचुरल नै भइरहेको थिएँ क्या मलाई अनि साँच्चीकै सम्झेको थिएँ अनि साँच्चीकै हामी बाबाले नि मलाई यस्तरी समात्नु भएको थियो त्यो बेलामा त्यो पुरै रियल छ क्या फिल्ममा त्यो एक्टिङ दाईहरूले क्यामेराले खिचिदिनु भयो त्यति मात्र छुट्टै हो अरू त सबै त्यही बेलाको याद आयो कि बाबाले 4 दिनपछि भेटेको जस्तै फिल भएर म त्यही फिल आएको थिएँ त्यसरी नै रहेको थिएँ त्यस्तो धेरै छ मुभी है मलाई त डल्लुले एक्ट गरिरहेको थियो त्यहाँ होइन तर उसले त फिल गर्थ्यो नि त जुन कुरा चाहिँ म विदेशमा बसेको थिएँ मैले देखेको थिइनँ नि त त्यो कुराहरू त होइन उसले गरेको स्ट्रगलहरू किनभने यो त बबीको कहानी हो यो बबीको स्ट्रगल हो त्यो मैले फ्ल्यासब्याक गरेर फेरि एकचोटि देखेँ क्या मलाई यस्तो गिल्टी फिल भयो मैले गरेर डल्लुले कति दुःख पायो नरमाइल लाग्यो क्या अनि त्यही भएर चाहिँ उसले एक्ट सकिसकेपछि होइन माहौल त स्तब्ध हुन्छ अनि मैले डल्लुको च्याप्पसम्म थिएँ आइएम सो सरी मैले गरेर तिमीलाई यतिसम्म खप्नु परे रहेछ मलाई थाहा थियो तिमीलाई दुःख परेको छ भने तर मैले त्यति फिल गरेको थिइनँ कि त्यति साह्रो होइन नरेमा सुटिङ गर्न आउने क्रुहरूले चाहिँ होइन मलाई चाहिँ त्यो कुराहरू नर्मली लाग्थ्यो जस्तै अब उसले अब कहिले अब साडी लाउनुपर्छ अनि हाई हिल यस्तो लाउनुपर्छ अनि त्यस्तो बेलामा चाहिँ अब डल्लुले सबै गर्न सक्दैन नि त यता त अनि मैले डल्लुलाई मोजा लगाइदिने अब हिउँमा मोजा लगाइदिने जुत्ताहरू लगाइदिने यस्तो गर्थेँ अब त्यो चाहिँ अब बच्चाहरूलाई मात्रै गर्छ नि त तर मैले त्यस्तो गरेको देखेर चाहिँ त्यो भाइहरूले चाहिँ ओहो दिदी तपाईँलाई दाइले कति माया गर्छ हेर्नु त भन्थ्यो क्या अनि मलाई त्यस्तो लाग्थ्यो किन मैले त गरिरहेको थिएँ त्यस्तो कुराहरू होइन सो इट्स नट अ बिग डिल फर मी क्या होइन तर उसले इन ब्याक फेरि यति मिठो मिठो काम गर्छ नि त्यो त हामी नेपालीहरूको लागि ऊ त प्योर नेपाली वाइफ हुन्छ नि त्यो वाइफ हो कि एकदम त्यो ट्रेडिसनल वाइफ क्या तर हेर्दा चाहिँ अब यो मेरो लुगा लगाए हाउभाउ हेर्दा चाहिँ कहिले सोच्दैन कि म घरमा यति काम गर्छु यति मिठो खाना बनाउँछु किनकि मैले एकचोटि नरेमै एकजना फ्यामिली नयाँ आउनुभएको थियो अनि खाना खान बोलाएको थिएँ अनि उहाँहरू आउनुभयो खाना अलिअलि खानुभयो जानुभयो त्यसको 6-7 महिनापछि त्यो दिदीले चाहिँ मलाई भन्नुभयो कि कविता त्यो दिनमा तिमीले भात खान बोलाउँदाखेरि मैले मेरो बच्चा बुढा सबैलाई घरबाटै भात खुवाएर लाथेँ तिम्रो बोलीचाली यस्तो हेर्दाखेरि तिमीले के भात पकाउला र जस्तो लाग्थ्यो घरमै अलिअलि खाएर लगेको थिएँ तर तिमीले त्यत्रो पकाएर राखेको है भन्ने भन्नुभयो क्या अनि अहिले पनि मेरो अब ए तिम्रो स्टोरीमा तपाईँको स्टोरीमा फिल्म बन्यो यस्तो इमोसनल छ तर त्यस्तो देखिँदैन त भन्छ मलाई किनकि चेन्ज भइसक्यो नि त फेरि म चाहिँ जे बाहिर देखिन्छु अलि भित्र त्यो अलि ऊ हुँदो रहेछ क्या बाबा अहिले इन्टरभ्यू लिनेहरूले नि दुःख पाउनु भएको जस्तो त देखिनुहुन्न त भन्छ क्या त्यही भएर मैले चाहिँ अब जे देखिन्छ अलिक गाह्रै छ अब भेट्दाखेरि र ऊ गर्दाखेरि एकअर्काको होइन फेभरेट्सहरूको बारेमा कतिको याद गर्नुहुन्छ हल्का हल्का होला खासै त्यस्तो कुनै कुरा त टिपिकल छ अब खानेकुराहरू यस्तो यस्तो कविताजीको फेभरेट एक्टर त्यो बेलामा चाहिँ सानो हुने बेला चाहिँ उसले एकदम शाहरुख खान चाहिँ मलाई थाहा छ ओके त्यसो भए उहाँको चाहिँ भनिदिनु एक्टर
हो अहिले चाहिँ हाम्रो त्यस्तो केही छैन तर मेरो शाहरुख खान हुने बेलामा चाहिँ उमेशको प्रीति जिन्टा थियो प्रीति जिन्टा र मलाई काजल एकदम मन पर्थ्यो म दुईटाको फिल्म एकदम हेर्न जान्थेँ क्या त्यो पछाडि चाहिँ मन पर्ने बबी फिल्मको हेरिन मन पर्छ मैले त्यही भन्नु त को बबी फिल्मको हेरिन कोरे उता छ त्यो हेरिन नि उमेश इमोसनल हुनुभएको लेटे अहिले नयाँ चाहिँ अस्ति हाम्रो ट्रेलर रिलिज भएको थियो अनि मैले दाइले पठाउनु भएको थियो मिलन दाइले अनि र मैले आफ्नो मोबाइल लगाएर बाबा हेर्नु ट्रेलर आएछ भन्थ्यो किनकि त्यो उमेश नरेबाट आएको एक दुई दिन भएको थियो कि अनि सोफामा म त आरामसँग हेर्छु आफ्नो ट्रेलर भनेर सोफामा यसरी पल्ट यसरी हेर्नुभएको थियो अनि म चाहिँ यता साइडमा उभिरहेको थिएँ अनि हेर्दा हेर्दै उमेशलाई थाहा थिएन यहाँबाट आँखा यस्तोरी आँसु आएको थियो कि यसरी हेरिरहेको बेलामा तुर्र आँसु चुहाएको थियो त्यो नै हो मैले देखेको त्यति बेला चाहिँ कस्तो लागेको थियो त ट्रेलर हेर्दा कस्तो के याद आएको थियो र फ्ल्यासब्याक डल्लुको त्यो दुःख अनि मैले डल्लुलाई सम्झाएर विदेश गएको दुःख त्यो बेला त मलाई थिएन थाहा थिएन नि त राम्रो हुन्छ कि हुँदैन त्यो त 50-50 चान्स हो नि त त्यही पनि एज अ हस्बेन्डले बुढीलाई सम्झाउनु त पऱ्यो होइन एक दिन हाम्रो नि दिन आउँछ भनेर म डल्लुलाई छोडेर गएको थिएँ तर भयो भगवान्को कृपाले सबै कुरा भयो त नहुन नि सक्थ्यो नि होइन त्यही सम्झेर चाहिँ हो क्या अँ किन मैले डल्लुलाई त्यही भनेर गएको थिएँ क्या अझै मैले के भनेको थिएँ एक दिन हाम्रो घर हुन्छ गाडी हुन्छ सब कुरा हुन्छ अनि त्यसपछि हामीलाई फ्यामिलीले फेरि पत्याउँछ भनेर मैले भनेर गएको थिएँ क्या त्यो बेलामा त्यही सम्झेर चाहिँ म भावुक भएको हो खास त्यो 13-14 वर्ष अगाडिको कुरा होइन सम्झिँदाखेरि अहिले त्यो टाइम थियो भने त्यो बेलाको मिस्टेक के एउटा मिस्टेक सुधार्न चाहनुहुन्छ यदि सुधार्न मिल्ने भयो भने चाहिँ मैले आफ्नो लाइफमा अहिले अब उमेशले यति माया गर्नुहुन्छ तपाईँहरूलाई पनि भन्नुभयो म कस्तो भनेर म एउटा गुड वाइफ गर्लफ्रेन्ड वाइफ बन्न सकेँ मेरो 14 वर्षको छोरा छ म एउटा आमा पनि राम्रो आमा बन्ने पनि ट्राई गरिरहेको छु तर सायद मैले भागेर पहिला गएर आफ्नो जातभन्दा फरक जातसँग फ्यामिलीको विपक्षमा गएर भागेर बिहे गरेँ त्यतिखेर चाहिँ मेरो फ्यामिलीहरूको मैले मन दुखाएँ यदि चेन्ज गर्ने हो भने चाहिँ म एउटा राम्री छोरी बन्न चाहन्छु यदि मिल्छ भने अर्कोचोटि यस्तो थियो कि म 15 वर्ष थिएँ मैले यहाँनिर नरे फर्स्ट डे म 3 महिना काम गर्न गएको थिएँ म गोठमा काम गर्थेँ गाईहरू हुन्थ्यो यहाँनिर कुखुराहरू हुन्थ्यो होइन अनि घाँस काट्ने काम ट्र्याक्टरहरूले घाँस काट्ने काम हुन्थ्यो अनि मसँग अलिअलि पैसा कमाएर ल्याएँ 2-3 लाख कमाएर ल्याएँ होइन अनि फर्स्टचोटि मैले घरमा टोयलेट बनाएँ क्या होइन नत्र पहिला बोराको टोयलेट थियो होइन अनि त्यसपछि मैले मम्मीलाई 14-इन्चको ब्ल्याक एन्ड व्हाइट टिभी किनेर दिएँ होइन अनि मैले आफैलाई त्यो हिरो रेन्जरवाला साइकल हुन्छ नि गियर बिनाको त्यस्तोवाला साइकल किनेँ त्यसपछि मैले हाम्रो दिदीको नि लभ म्यारेज थियो तर बिहा गर्ने पैसा थिएन त्यसरी मैले त्यो बिहामा दिदीको लागि दिने दाइजो बिहाको लागि सबै ऋणहरू तिरिदिएँ 15-16 वर्षमै त्यो भएपछि मम्मीहरूलाई एउटा आश थियो नि त होइन मेरो छोरोले चाहिँ अब गर्छ है यति सानो उमेरदेखि गर्न थालेछ मेरो छोरोले गर्छ भनेर आश थियो अनि फेरि इन्जिनियर पढ्नु भएपछि मेरो छोरो इन्जिनियर पढ्न गएको छ भने एउटा हुन्छ नि त मान्छेले एउटा ड्रिम बनाउँछ नि त होइन त त्यो ड्रिम चाहिँ चकनाचुर बनाइदिएँ क्या फेरि होइन अनि त्यो चकनाचुर भएको देख्दाखेरि चाहिँ मलाई आफैलाई एकदम नरमाइलो लाग्थेन तर अब जे भयो भयो होइन म त्यति बुझ्ने जान्ने पनि त थिएन नि होइन म 15-16 वर्षको थिएँ मैले मोटरसाइकल किन्न सक्थेँ होला होइन किनभने त्यो बेला राजदूत चढ्ने त्यो 2-स्ट्रोकको मोटरसाइकल चढ्ने एकदम उ थियो होइन हिरो हुने होइन तर मैले फ्यामिलीलाई गरेँ मैले आफैले चढिनँ त्यतिसम्म बुझ्ने त थिएँ होइन तर अब डल्लुलाई छोडेर सबै कुरा डल्लुलाई छोडेर फ्यामिलीलाई मात्र सपोर्ट गर्ने त्यति साह्रो दिमाग चाहिँ मेरो आइसकेको थिएन क्या उसले मलाई भागौँ भने मैले लिएर आएँ किनभने मैले माया गर्थेँ उसलाई तर एट द सेम टाइम मैले फ्यामिलीलाई पनि माया गर्थेँ होइन त्यो चाहिँ मैले अनि मलाई त्यो बेला चाहिँ अलिक गाह्रो भयो क्या त्यो ब्यालेन्स गर्न होइन किनभने 19 वर्षको मान्छे 30 वर्षको मान्छेले त सोच्न सक्दैन मिलाउन सक्दैन म 19 वर्षको मान्छेले कसरी सक्नु होइन अहिले फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ कि मैले उहाँहरूको चित्त दुखाएकै हो जस्तो लाग्छ होइन तर मैले जति मेरो तर्फबाट गर्न सकेँ मैले गर्छु होइन अहिले मैले मम्मीहरूलाई राम्रोसितै मेरो विचारमा राम्रोसित राखेको छ उहाँहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ हामीलाई उहाँ नरे भेट्न आउनुहुन्छ होइन डल्लुलाई पनि मैले राम्रो राम्रो कपडा किनिदिएकै छु यो मैले आफैले किनेको पैसा मैले तिरेको है तपाईँहरूले जिन्दगीमा यति धेरै भोग्नुभयो होइन यति धेरै सिख पनि सिक्नुभयो होइन एकअर्कासँग खुसी पनि हुनुभयो र भविष्यमा चाहिँ आफ्नो छोरालाई चाहिँ के बनाउने सोच बोक्नु भएको छ त
तर उसलाई स्पोर्ट्स मनपर्छ अहिले फुटबल पनि राम्रो खेल्छ ऊ होइन अन्डर सिक्सटिनमा नरेको टिमबाट खेल्छ सो मोस्ट प्रोबेबली उसले त्यसमै ध्यान दिन्छ होला होइन सो वाट एभर हि डज म त फुल सपोर्ट होइन छोराले चाहिँ होइन ट्रेलर हेरेर या त बाबा मामु अब मुभी गर्दै हुनुहुन्छ भन्दा ऊ छोराको रियाक्सन चाहिँ के थियो वाला थियो तर उसले उसले पनि अलिअलि मात्रै कहानी थाहा थियो नि त होइन अलिक बुझ्ने बेला भएको थिएन तर उसले पनि त सुटिङ देख्यो सबै कुरा देख्यो हि इज भेरी सपोर्टिभ मेरो विचारमा ऊ एकदम मलाई कहिलेकाहीँ यसो भन्ने गर्छ क्या आइएम सो प्राउड अफ यु गाइज होइन अब मैले त्यो कुराहरू बुझ्दिनँ होइन तर आइएम सो प्राउड अफ यु गाइज भनेर भन्न चाहिँ भन्छ क्या त्यस्तो हुन्छ नि कोहीले त अब आफ्नो बाबुआमा भनेपछि जसलाई पनि अलिक बुढो फिल लाग्छ नि त अनि र कहाँ तिमीहरूले यस्तो गर्छ उसले कहिल्यै त्यस्तो भनेन हुन्छ नि उसले यति सपोर्ट गर्ने क्या है अब बाउ नर्मली यस्तो हुन्छ नि त अब छोराछोरीले चाहिँ होइन बाबु मामुलाई कस्तो लुगा लागिरहेको छ नि किन लगाएको यस्तो भनेर चेन्ज गर्नु यो सुहाएन यताउति भन्ने हुन्छ कहिले त्यस्तो मुभी जस्तो ठुलो डिसिजन होइन लिँदै हुनुहुन्छ भन्दा चाहिँ उसको रियाक्सन के थियो भनेर चाहिँ मलाई जान्नु सपोर्टिभ होइन तर त्यो बाहेक पनि अरूहरूमा पनि कस्तो हुन्छ नि नरिजनहरू चाहिँ अब 35 वर्ष 35 वर्ष पछि बिहा गर्छन् अनि र छोरो जन्माएर एलियासको उमेर हुने बेला त उनीहरूको बाबामा त 50 कटिसकेको हुन्छ नि त अनि वी आर स्टिल यङ देखिन्छ नि यङ देखिन्छ यङ पनि थियौँ होइन अनि उसलाई चाहिँ उसको स्कुलमा चाहिँ होइन तेरो बाबामा क्या कुल छ है कति यङ छ है भनेर भन्छ अरे होइन अनि त्यसलाई उसले पनि उसले गुड फिल गर्छ क्या ओके अन्त्यमा होइन हाम्रो सूत्र इन्टरटेनमेन्ट हेरिराख्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो सूत्र इन्टरटेनमेन्ट हेरिराख्नुभएको सबै दर्शकलाई यही असार 29 हाम्रो मुभी बबी हल नेपालको सबै हलमा चल्दैछ आएर हेरिदिनु होला भन्न चाहन्छु उमेशजी के भन्नु सूत्र इन्टरटेनमेन्ट हेरेर बसिरहनु भएको सबै साथीहरूलाई होइन प्लिज सब्सक्राइब लाइक अनि र यता लेफ्टमा हो कि राइटमा चाहिँ बेल बटन छ होइन होइन त्यहाँ पनि क्लिक गर्नु होला होइन अनि थ्याङ्क यू सो मच असार 29 गते चाहिँ हाम्रो मुभी लाग्दैछ आउनु होला टाइम मिल्यो भने हेर्नु होला अनि तपाईँलाई मन पऱ्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि गएर ओह यो फिल्म मुभी त राम्रो रहेछ भनेर भनिदिनु होला लास्टमा होइन अब यति लभली यति रोमान्टिक कपाल हुनुहुन्छ एउटा गीत त गाउनै पर्छ आँखाको नानी भित्र लुकाएर राख कहिले टाढा हुने छैन म तिमीबाट अरू केही चाहिँदैन हो नि त बाबाको पालो आमा भन्दा छोरी तरुनी अरू केही चाहिँदैन अरू केही चाहिँदैन तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन